यसरी च्यानलमा र आज तपाईहरुको लागि एउटा अर्कै च्याप्टर क्लास 11 को लिएर आएको छु र यो च्याप्टरको नाम हो हाम्रो बैंक क्याश बुक। बैंक क्याश बुक तपाईलाई बनाउनलाई तपाईले जर्नल भाउचर आउनु पर्छ। यदि तपाईले जर्नल भाउचरको नलेज छैन भने तपाईसँग यो बैंक क्याश बुक बन्ने वाला छैन। त्यसैले यो बैंक क्याश बुक तपाईले बनाउनको लागि प्रिपेयर गर्नको लागि तपाईलाई जर्नल भाउचर एकदम वेल तरिकाले तपाईलाई आउनु पर्छ। यदि आएको छैन भने हाम्रो अरु भिडियोहरु छ जसको लिंक म तल हाल्दिन्छु। जर्नल भाउचरको भिडियो छ, त्यसलाई पुरै हेर्नुस् र प्र्याक्टिस गर्नुस् अनि त्यसपछि यो भिडियो हेर्दा तपाईलाई सजिलो हुन्छ। ओके, आज मैले एउटा क्वेशन उठाएको छु। त्यो क्वेशन छ तपाईले ओल्ड इज गोल्डबाट है, यो अस्मिता पब्लिकेसनको ओल्ड इज गोल्डबाट म यसलाई बनाइरहेको छु। तपाईको 2075 सालमा बोर्डमा सोधेको क्वेशन हो। 2075 सालको तपाईको सेट बी अनि क्वेशन नम्बर तपाईको 21 यसरी दिएछ। ओल्ड इज गोल्डको यो क्वेशन हो। एउटा 2075 सालको सेट बी भन्ने क्वेशन हो यो ओल्ड इज गोल्डको। त्यही प्रिपेयर म गर्दै छु। त हेर्नुस् त पहिला फर्मेटको कुरा गरिहालौ। यो बैंक क्याश बुकको भनेको यहाँ डेट लेख्ने हो र यहाँ हामीले के गर्ने त रेफरेन्स नम्बरमा एबीसीडी लेख्छौ। सुरुको ए बी सी यसरी लेख्छौ। पार्टिकुलरमा क्वेशनलाई हामी कपी गर्छौ र त्यसपछि भनेको हाम्रो यदि त्यो म्याटर क्याशसँग रिलेटेड छ भने क्याशमा राख्छौ, यदि त्यो बैंकसँग रिलेटेड छ भने बैंकमा राख्छौ, यदि त्यसको अगाडि बी लागेको छ भने बजेट एक्सपेन्डिचरमा राख्छौ, यदि त्यो एडभान्ससँग पेड या क्लियरेन्स छ भने यसमा एडभान्समा राख्छौ। कुनै टपिक यदि न क्याशसँग रिलेटेड छ, न बैंकसँग रिलेटेड छ, न बजेट एक्सपेन्डिचरसँग रिलेटेड छ, न एडभान्ससँग रिलेटेड छ भने त्यो कहाँनिर लगेर हाल्ने हो। त्यसलाई मिसलेनियस भनेको विविध, त्यसमा लगेर हामीले हाल्ने हो। त यसरी यसलाई बुझ्न सक्छौ। त म एउटा क्वेशन उठाए। सबभन्दा पहिला यो चैत्र महिना दिएको छ। यहाँ भनेको छ चैत्र फर्स्टमा, यहाँ मैले डेट लेखे चैत्र फर्स्ट। ल चैत्र फर्स्टमा बैलेन्स एट बैंक भनेको छ। यहाँ सुरुको भएकोले ए लेखे, यहाँ लेखे बैलेन्स एट के लेखे त भनेको त बैंक। ल त जब तपाईको क्वेशनमा बैलेन्स एट बैंक हरेक क्वेशनमा सुरुमै दिएको हुन्छ त त्यो लगेर तपाई बैंकको यहाँ हेर्नुस् त डेबिट छ, क्रेडिट छ र चेक नम्बर छ। त लगेर बैंकको तपाईको बैलेन्समा यो बैलेन्स हो, यो बैलेन्समा लगेर यो अमाउन्टलाई राखिदिनु होला। कति हजार त भनेको 80,000 भयो। अरु केही गर्नु पर्दैन सुरुको लागि भयो। अब चाहिँ केही गर्नु पर्दैन। तपाईको फर्मेटमा यस्तो होला, यहाँ छैन भने मैले यसरी लाइन तानिदिए। ठीक छ, रिमार्क्समा केही लेख्नु पर्दैन। हामीले यति गर्न सकिन्छ। अब म कुरा गर्छु अर्को क्वेशनको। अर्को क्वेशनले भनेछ चैत्र 10 मा, चैत्र 10 पहिले यहाँ लेखिदिए चैत्र 10, यहाँ 10 अनि यो बी नम्बर लेखिदिए। क्वेशनले भनेछ रिसिभ बजेट रिलिज एन्ड बैंक अर्डर फर द एक्चुअल एक्सपेन्डिचर अफ लास्ट मंथ 1,30,000। सुन्नुस् त भनेको यसरी क्वेशन दियो भने जर्नल भाउचरमा पढ्नु भयो होला। डीआर हुन्छ तपाईको एनआर बैंक 1,30,000 र क्रेडिट हुन्छ तपाईको बजेट रिलिज अर्डर। तपाईको कति हुन्छ क्रेडिट भनेको 1,30,000 यसरी। अब सबभन्दा पहिला हामीले नि जर्नल भाउचर बनिसक्यो। अब यहाँ लेखिसके। यो क्वेशनलाई यहाँ सार्छु। जस्तै रिसिभ बैंक अर्डर एन्ड बजेट रिलिज अर्डर सर्टकटमा लेख्न सकिन्छ। ओके, एउटा खण्डमा यो अटाएन मान्नुस् न। तपाईको अर्को खण्ड पनि लिनु हो भने पुरैमा त्यो खण्ड छोड्नु होला अनि अब अर्को बनाउँदा नि थर्ड खण्डमा जानु होला है। यो कुरा भनेको मैले। हेर्नुस् यो भयो। अब यति लेखिसकेपछि सबभन्दा पहिला नि यो जर्नल भाउचर बनाउनु हुन्छ नि, त्यो सबको एन्ट्री हुन्छ। तर सबभन्दा पहिला हामी बैंकलाई हेर्नुपर्छ। कसलाई हेर्ने? बैंकलाई। सबभन्दा पहिला बैंकलाई हेर्ने हो। ओके, त बैंक तपाईको कुन साइडमा छ त? डेबिटमा छ। त हामी जान्छौँ डेबिटमा, बैंकको डेबिटमा 1,30,000 राख्यौ। बैंकको डेबिटमा 1,30,000। हेर्नुस् बैंकको डेबिटमा 1,30,000 हामी यहाँ राख्यौ। 1,30,000 राखिसकेपछि तपाईले के बुझ्नु पर्यो भने बैंकको डेबिटले यो ब्यालेन्सलाई इन्क्रिज गर्छ, बढाउँछ। बैंकको डेबिटले यो ब्यालेन्सलाई के गर्छ त? बढाउँछ र बैंकको क्रेडिटले यो ब्यालेन्सलाई के गर्छ त? घटाउँछ। त अहिले बैंकको डेबिटमा छ नि 1,30,000, यसले यो ब्यालेन्सलाई के गर्छ त? बढाउँछ।
यस त यसलाई जोड्नुहोस्, एड गर्नुहोस् त, किनभने यो डेबिटमा छ नि, यसले ब्यालेन्सलाई बढाउँछ। त्यसलाई हामी एड गरेपछि यो 2 लाख कति हुन्छ भनेको 2,10,000 हुन जान्छ। ठिक छ। अब यति गरिसक्यो, यसको एन्ट्री भइसक्यो। अब यसको एन्ट्री गर्नु पर्यो। त्यो बजेट त छ त, कतिजना लगेर यो बजेटमा राखिदिन्छ होइन। यसमा कुन एमाउन्ट जान्छ जसको अगाडि बजेट एक्सपेन्डिचर मतलब बी लागेको हुनु पर्यो, बीई लागेको हुनु पर्यो हो। त्यसमा त बी लागेको छैन नि, यो बजेट रिलिज हो, त्यो बजेट एक्सपेन्डिचर हो, त्यसमा राख्न मिल्दैन। त्यसमा भएन, यसमा भएन, यसमा भएन, यसमा भएन, किनभने एडभान्स पनि होइन यो। त्यो कहाँ जान्छ भनेको मिसलेनियसमा। मिसलेनियसको कुन साइडमा छ यो सीआरमा, त्यसले लगेर सीआरमा राख्नुपर्छ 1,30,000 भयो। यो पनि तपाईको प्रिपेयर भइसक्यो ल, यति गर्दा हुन्छ। अब यति गरिसकेपछि अर्को हेर्नुहोस्, issued a check 20,000 to Mr. Beer, storekeeper for the purchase of office supplies in advance रे। हामीले स्टोर किपर को नाममा डीआर हुन्छ, स्टोर किपर एडभान्स दिएछौ, स्टोर किपर त्यसको पोस्ट हो, के हो नाम त्यसको त भनेको बीर, मिस्टर बीर। त हामीले एडभान्स दिइरहेछौँ, एडभान्स दिने बेलामा जसलाई दिन्छौँ उसको नाममा पैसा राख्दैनौँ। त डीआर हुन्छ स्टोर किपर मिस्टर बीर, अनि त्यसैको तल लेख्ने के को लागि एडभान्स दिएछु त भनेको त अफिस सप्लाइज, यहाँ लेख्ने अफिस सप्लाइज एडभान्स। अफिस सप्लाइज एडभान्स हाम्रो कति रहेको छ त भनेको 20,000 रहेको छ, 20,000 रहेको छ। र सीआर साइडमा हामी के गर्छौँ, उसलाई चेक काटेर दिने भएकोले हामी ब्याङ्कलाई लेख्छौँ यहाँ सीआर साइडमा 20,000 यसरी एडभान्स दिएको हामीले कसलाई त स्टोर किपर मिस्टर बीरलाई। ओके, तपाईँको यसरी जर्नल भोचर भन्छ, जर्नल भोचर आउनुपर्छ अनि तपाईँले यो बुझिन्छ। त्यो स्टोर किपरलाई हामीले अफिस सप्लाइजको लागि एडभान्स दिएको हो मिस्टर बीरलाई। ओके, त सबभन्दा पहिला हामी एनआर ब्याङ्कलाई हेर्छौँ। त यहाँ क्षेत्र कति हो, यो क्षेत्र तपाईँको 12 हो, अनि यहाँ सी नम्बर लेखे, अनि यहाँ सोझै लेख्छु एडभान्स पेड टु स्टोर किपर चाहिँ यहाँ यस्तै लेख्नु मात्र, एडभान्स पेड टु मिस्टर बीर, यति लेख्दा पनि हुन्छ, नो प्रब्लम। यति गरिसकेपछि सबभन्दा पहिला एनआर ब्याङ्कको कुरा गरौँ। त एनआर ब्याङ्क कुन साइडमा दिएको छ त क्रेडिट साइडमा, क्रेडिट साइडमा जानु पर्यो ब्याङ्कको। कति हजार राख्नु पर्यो त 20,000 क्रेडिट साइडमा राखे, 20,000 क्रेडिटमा हो। त क्रेडिटमा राखेपछि किनभने ब्याङ्कलाई पहिला हेर्नुपर्छ ब्याङ्क कुन साइडमा छ त क्रेडिटमा, त क्रेडिटमा गए अनि ब्याङ्क ब्यालेन्सको क्रेडिटमा 20,000 राखिदिए। राखिसकेपछि भर्खर हामीले कुरा गरे ब्याङ्कको डेबिटले ब्यालेन्सलाई बढाउँछ, ब्याङ्कको क्रेडिटले ब्यालेन्सलाई के गर्छ त घटाउँछ। 2,10,000बाट 20 घटेपछि 1,90,000 हुन्छ। किन घटाए, किनभने ब्याङ्कको क्रेडिटमा यो एमाउन्ट थियो भयो। यति गरिसकेपछि अब हामी कुरा गर्छौँ यो एडभान्सको। त एडभान्स वाला कुरा हो, यो एडभान्समा जान्छ। त एडभान्स पेड हो कि क्लियर हो, त एडभान्स पेड हो। पेड हो भने पेडमा लगेर हामीले 20,000 राख्नु पर्यो, यहाँ पेडमा राख्यो। अरू कहीँ पनि एन्ट्री हुने होला छैन, यसको पनि एन्ट्री तपाईँको भयो, गर्न सकिन्छ। अर्को आउँछ तपाईँको आउट अफ टोटल सेलरी 1,10,000, टोटल यहाँ सेलरी दिएको छ, यहाँ मैले लेखेँ डीआर बी सेलरी 1,10,000 सेलरी दिएको छ। फेरि डीआर बी एलावेन्स, एलावेन्स तपाईँको एलावेन्स कति दिएको छ, यहाँ त 20,000 दिएको छ एलावेन्स। अनि त्यसपछि क्रेडिट भनेको छ फर द मन्थ अफ पेड बाई इस्युइङ अ चेक आफ्टर डिडक्टिङ पी फन्ड भनेको, पी फन्ड भनेको 20,000, पी फन्ड भनेको 20,000। अनि इन्कम ट्याक्स भनेको सीआर इन्कम ट्याक्स भनेको 3,000, इन्कम ट्याक्स भनेको 3,000। त्यसपछि तपाईँको सेलरी एडभान्स दिएको छ, सीआर सेलरी एडभान्स, एडभान्स सेलरी एडभान्स तपाईँको 10,000 दिएको छ। सेलरी एडभान्स 10,000 भइहाल्यो। सीआर गर्ने फेरि एनआर ब्याङ्क, एनआर ब्याङ्क। अब हेर्नुहोस् त यो दुवै एड गर्नुहोस्, दुवै एड गर्नु पर्यो। 1,10,000 र 20,000, 1,30,000बाट 20 र 10 30 33,000 घटाउनु पर्यो। 1,30,000बाट 33,000 घटाएपछि 97,000 आउँछ। ठिक छ, यसरी बन्यो। यति बनिसकेपछि अब यहाँ कुरा बुझ्नुहोस् त, सबभन्दा पहिला हामीले यहाँ लेख्नु पर्यो क्षेत्र कति हो, यो त क्षेत्र कति हो त 27 हो, 27। सी भनेको डी हो, सी पछि डी आउने हो।
यहाँ सोझै लेख्ने सेलरी डिस्ट्रिब्युटेड यति लेख्ने हो। र सबभन्दा पहिले एनआर बैंकको पैसा राख्ने हो। एनआर बैंक कुन साइडमा दिएछ त क्रेडिट साइडमा। त क्रेडिट साइडमा जानु पर्यो, हाम्रो बैंकको क्रेडिटमा जानु पर्यो 97,000 ल। त यहाँ क्रेडिटमा दिएको बैंक भनेको बैंकमा मोबाइल पहिला बैंकको एन्ट्री गर्नुपर्छ, हामीले बुझेको हो नि। त क्रेडिटले ब्यालेन्सले के गर्छ त घटाइदिन्छ, लेस गर्छ। त 1,90,000 बाट 97 घटाएपछि 93,000 एन्सर आयो। यहाँ पैसा आयो 93,000 आइसक्यो। यसको एन्ट्री भइसक्यो। अब यसको एन्ट्री गरौँ। यो बी सेलरी र बी एलाउन्स दुवैको अगाडि बी लागेछ र मैले भनेको थिएँ जब बी लाग्छ त बजेट एक्सपेन्डिचरमा हामीले जानुपर्छ हो। त जब बी लाग्छ कसको अगाडि त तपाईले बजेट एक्सपेन्डिचरमा जानुपर्छ। त यहाँ लगेर सेलरीको 1,10,000, सेलरीको 1,10,000 र एलाउन्सको तपाईको 20,000 यहाँ राख्नु पर्यो। कतिजनाले भन्छ कि यो दुवै पैसालाई जोडेर लेख्ने रे, होइन, किनभने एउटै साइडमा राखिरहेको छु त जोडेर लेख्न पनि सकिन्छ। होइन, तपाई जोडेर यसलाई लेख्न मिल्दैन। किन मिल्दैन भने यिनीहरूको नि बी लागेको जसको छ त्यसलाई बजेट एक्सपेन्डिचरमा राख्ने हो र यिनीहरूको छुट्टा छुट्टै नि बीएच नम्बर लेख्नुपर्छ। हेर्नुहोस् यहाँ बीएच नम्बर हो, त्यसैले एकैचोटि जोडेर लेख्न मिल्दैन, अलग अलग लेख्नुपर्छ। जतिवटा त्यतिवटा लेख्नुपर्छ। दुईटा खण्डमा आट्यो भने दुईटा खण्ड युज गर्ने, तर यो पुरै दुईटा खण्ड छोड्नुपर्छ। अर्को बनाउँदा अर्को खण्डमा जानुपर्छ हो। त यसको तपाईको सेलरीको बीएच नम्बर कति हुन्छ त 2111 र एलाउन्सको 2112। यो अरु दिएको हुन्छ भने त्यसको तपाईले लर्न गर्ने हो। त्यसको म बजेट सिट पढाउँदा त्यसमा टेक्निक बताउँछु कसरी लर्न गर्ने, बजेट सिटको फर्मेट हेरेर। यो भयो, यसको एन्ट्री भयो। अब रह्यो यिनीहरूको तीनवटाको। त हेर्नुस्, पी फन्ड कोहीसँग रिलेटेड छैन, मिसलेनियसमा जान्छ। इन्कम ट्याक्स कोहीसँग रिलेटेड छैन, मिसलेनियसमा जान्छ। एडभान्स सेलरी एडभान्स त यहाँ भनेको छ, तर यो काटेको एडभान्स भएकोले यसलाई एडभान्समा लाग्न मिल्दैन, न यो क्लियर छ न पेड हो। त्यसैले यो पनि मिसलेनियसमा। त यिनीहरूको बीएच नम्बर त हुँदैन। त एकैचोटि तीनटै मिसलेनियसमा जाने भयो र तीनटै एउटै साइडमा जाने भयो भने मिसलेनियसमा एकैचोटि जोडेर लेख्दा पनि हुन्छ क्रेडिट साइडमा। त्यो तीनटैलाई जोड्नुस् त 20 10 30 3 33 33,000 हामी यसलाई कुन साइडमा राख्दिन्छौँ भनेको त सीआर साइडमा राखिदिन्छौँ। ओके डन, किनभने यो क्रेडिट साइडमा छ, क्रेडिटमा राखिदिए सिद्धिहाल्यो। यति गर्दा पुग्छ। यसको अब एन्ट्री भइसक्यो। अब हामी अर्को पढ्छौँ। अर्कोमा भनेको छ एमाउन्ट अफ पी फन्ड कन्ट्रिब्युसन एन्ड इन्कम ट्याक्स सो डिडक्टेड वेयर डिपोजिट इन्टु कन्सर्न अफिस रे भनेको छ। अर्को भनेको यसैमा तपाईले जनरल भोचर पढाउने बेलामा मैले बताएको छु कि तपाईको जे काटिएको हुन्छ नि, जस्तै यो पी फन्ड, इन्कम ट्याक्स, सेलरी एडभान्स काटिएको छ। अब यो जब भन्छ द डिडक्टेड अमाउन्ट डिपोजिट इन्टु कन्सर्न अफिस, जब क्वेसनले भन्छ नि त हामीले के गर्नुपर्छ, यिनीहरू लगेर डेबिटमा र क्रेडिटमा एनआर बैंक भनेको हामीले लेख्नुपर्छ हो। त यहाँ भनेको यिनीहरूको एन्ट्री गरेमा डीआर पी फन्ड जान्छ त्यहाँ, किनभने जुन पैसा तपाईको सेलरीबाट काटियो नि त्यो पैसा जुन सम्बन्धित एकाउन्टको लागि काट्यो त्यहाँ भनेको शाखामा पठाउनु पर्छ। त्यसैले यो गरेको। त पी फन्ड हाम्रो कति हो भनेको त 20,000। फेरि डीआर इन्कम ट्याक्स हाम्रो कति हो भनेको त 3,000। अनि त्यसपछि हेर्नु सेलरी एडभान्स सारा कुरा यहाँबाट उठेर जान्छ, यहाँ काटेको कुराहरू डिडक्टेड एमाउन्टहरू, तर सेलरी एडभान्स जाँदैन। किन जाँदैन? यो सेलरी एडभान्स भनेको हाम्रो कार्यालयले आफै दिएको हो, त आफै काटेर राख्ने हो। यो एउटा म्याटर हो जुन यस्तो जब भाषा दिइन्छ डिडक्टेड अमाउन्ट डिपोजिट इन्टु कन्सर्न अफिस, त भनेको सारा कुरा काटेको यहाँ जाने हो, तर एउटा सेलरी एडभान्स जाँदैन हो। त्यसैले यो दुईटा राखियो र क्रेडिट के गर्ने भनेको एनआर बैंक गर्ने हो। एनआर बैंक तपाईको 20 10 भनेको 30,000, ठीक छ 30,000। त यसको पनि एन्ट्री गर्नु पर्यो। 76 कति त 28 रे, 28 हो कि कति हो 28 रे, 28 हो। यहाँ के गर्ने डिडक्टेड अमाउन्ट डिपोजिटेड लेख्ने मात्र ल। त सबभन्दा पहिले एनआर बैंकलाई हेरिन्छ। एनआर बैंक कुन साइडमा छ त क्रेडिट साइडमा छ भने क्रेडिटमा जानु पर्यो 23,000। अनि यसबाट यसलाई घटाइदिनु, किनभने क्रेडिटले ब्यालेन्सलाई घटाउँछ। त 93,000 बाट 23,000 घटेपछि कति हजार भयो त 70,000 भइहाल्यो। यसको एन्ट्री। अब पी फन्ड र इन्कम ट्याक्स यो सब मिसलेनियस हो। त मिसलेनियसमा जाने एकैचोटि जोडेर लेख्ने डेबिटमा 20 3 23,000 हामीले डेबिटमा राख्न सकिन्छ। यसमा कुनै डाउट छैन, यो पनि बन्यो। अब लास्टमा भनेको छ के भनेको हेर्नुस्,
एडभान्स पेड टु मिस्टर बिल फर पर्चेज अफ अफिस सप्लाइज इज क्लियर एज पर द बिल सबमिटेड बाई हिम 22,000। हेर्नुहोस् त यो बिरले हाम्रो कति पैसा लगेको थियो एडभान्स, उसको नाम लिएछ नि यहाँ 20,000 लगेको थियो। अहिले खर्चा कति गरेको उसले भने अनुसार 22,000 बढी खर्च गरेको छ। यस क्लियरेन्स गराइरहेछ। त सबभन्दा पहिला खर्चले डेबिट गर्नुपर्छ है। डिआरबी अफिस सप्लाइज, अफिस सप्लाइज डिआरबी अफिस सप्लाइज कति हजार त 22,000। सीआर हुन्छ मिस्टर बिर, मिस्टर बिरले लगेको पैसा कति हो त 20,000। सीआर एनआर बैंक, एनआर बैंक तपाईको कति हजार त 20,000। ल सरी एनआर बैंकमा 2,000 हामीले त्यसलाई चेक काटेर दिएछौँ किनभने उसले 20 लग्यो 22 खर्च गर्यो। ज्यादा खर्च गर्यो भने हामीले 2,000 उसलाई चेक काट्नुपर्छ एनआर बैंकको। ओके, यो क्लियरेन्स कन्डिसन हो। यहाँ हामीले चेक यो पनि 28 दिएको हो इएफ अनि यहाँ के लेख्छौँ एडभान्स क्लियर्ड अफ मिस्टर बिर। मिस्टर बिरको एडभान्स के गर्यो त क्लियर गरियो। अब सबभन्दा पहिला एनआर बैंकलाई हेर्ने हो। एनआर बैंक सीआर साइडमा छ, सीआर साइडमा गएर 2,000 राखे। यहाँ 2,000 राखे सीआर साइडमा, 2,000 सीआर साइडमा राखे। अब 2,000 यसबाट के हुन्छ त डिडक्ट हुन्छ त 70,000 बाट 2,000 घट्यो भने कति हजार हुन्छ त 68,000 भइहाल्यो। अब यो क्लियरेन्स कन्डिसन हो। क्लियरेन्स कन्डिसनमा एउटा कुरा गर्ने जुन अहिले म भन्न गइरहेको छु, जहिले पनि हरेक क्वेसनमा त्यही काम गर्नु होला। क्लियरेन्स कन्डिसनमा सबभन्दा पहिला हामीले के गर्नु पर्यो भने बैंकहरुलाई हेरेर त्यसको एन्ट्री गरिदिनु। जस्तै मैले अहिले गरिसकेपछि अब के गर्नुपर्छ भने हामीले बी मा जानुपर्छ। बजेट एक्सपेन्डिचरमा जानुपर्छ। कहाँ जाने त बी मा जाने र एउटा फर्मुला याद राख्ने। लगेको यो काम कुन बेला गर्ने क्लियरेन्सको बेला मात्र गर्ने जुन अहिले गरिरहेको छु। लगेको पैसा माइनस गर्ने र खर्चलाई तपाईले के गर्नु त प्लस गर्ने। लगेको पैसा माइनस खर्चलाई प्लस। फेरि बुझ्नुस् क्लियरेन्स कन्डिसनमा पहिला एनआर बैंकको एन्ट्री गरिदिने अनि त्यसपछि पुग्ने बी मा पुग्ने अनि बी मा एउटा फर्मुला याद राख्नु। लगेको पैसा माइनस अनि खर्चलाई प्लस, लगेको पैसा माइनस अनि खर्चलाई प्लस गर्ने। यस त लगेको पैसा हाम्रो कति थियो त 20,000 थियो त त्यसलाई माइनस गर्छु यहाँ माइनस। खर्च कति गर्यो त 22,000 त्यसलाई यहाँ प्लस गर्छु भयो। अनि त्यसपछि जाने हाम्रो एडभान्स वाला कुरा हो, यो क्लियरेन्स वाला कुरा हो। त क्लियरमा जाने हो किनभने यो क्लियर भइरहेछ, पेड होइन। कति लगेको थियो त्यो पैसा लगेर यहाँ राखिदिनु 20,000 लगेको थियो भइहाल्यो। हाम्रो पुरै हिसाब कम्प्लिट भइसक्यो। लास्टमा हामीले के गर्नुपर्छ यसलाई टोटल गर्नुपर्छ। यहाँ टोटल गर्दा यहाँ पैसा छैन, यहाँ 1,30,000 हुने हो। यहाँ जोड्नु पर्यो भने 20,000 अनि 97 यो कति भयो त 1,20,000 1,40,000 1,42,000 1,42,000। यहाँ के हुँदैन, यसलाई जोड्दै घटाउँदै आएको कारणले तपाईले यसलाई जोड्नु घटाउनु पर्दैन। लास्टको पैसा राख्ने र यही तपाईको एन्सर हो। यही एन्सर हो। तपाई क्वेशनमा यही एन्सर मिलाउनु होला। यही म्याच गर्छ तपाईको एन्सर 68,000। अनि त्यसपछि यहाँ लेख्नु पर्दैन। यहाँ हेर्नुस् त 1,10,000 अनि 20 1,30,000 अनि 2,000 1,32,000 यहाँ आउँछ। यहाँ तपाईको 20,000 आइसक्यो, यहाँ तपाईको 20,000 आइसक्यो है। अनि त्यसपछि तपाईको यहाँ आउँदैन, यहाँ 23,000 आइसक्यो है। अनि यहाँ तपाईको 1,63,000 आइसक्यो भयो। हिसाब कम्प्लिट। यति हो। तपाई फर्मेटमा बनाउनु होला। यो एक्जाममा फर्मेट लिएर जाने प्रिन्टेड फर्मेट अनि त्यसैमा यसलाई प्रिपेयर गर्नु होला वेल तरिकाले हो। त्यसरी तपाईले बैंक पासबुकलाई प्रिपेयर गर्न सक्नुहुन्छ। मैले सबभन्दा गाह्रो क्वेशनलाई मैले यहाँ प्रिपेयर गरिदिएछु। अब यो सम्बन्धी तपाईले कुनै कन्फ्युजन हुन्छ, केही सोध्नु पर्ने छ भने तपाई कमेन्ट गर्नु होला। त्यसलाई हामी सोल्भ गर्ने काम गर्छौं। र हाम्रो भिडियो मन परेको छ भने त्यसलाई शेयर गर्नु होला। सब्स्क्राइब गर्नु भएको छैन भने अहिलेसम्म सब्स्क्राइब गर्नु होला है। र धेरै भन्दा धेरै शेयर गरेर हामीलाई सहयोग गर्नु होला। थ्यांक यू।